कतिजनालाई कोरोना लागेछ भनेर छेउकालाई सोध्ने र छेउकाले पनि यसो फोनतिर हेरेर यति पुगेछन् भनेर त्यसरी भन्ने अवस्था आएको छ। 27 दिन अघि अर्थात् झन्डै 1 महिना जति अगाडि जम्मा 1000 मानिसमा सीमित रहेको संक्रमण 1 महिना भन्दा पनि कम समयमा 10 गुणा बढेको छ। तैपनि हामीलाई 1000 जना संक्रमित हुँदा जस्तो डर 10,000 संक्रमित हुँदा लागेको छैन। मतलब रोग भन्दा भोग ठुलो हुने रहेछ। हरेक क्षेत्र पेशा व्यवसाय गर्नेले केही न केही राहत पाए हुन्थ्यो भन्ने आश गरेका छन्, तर उल्लेख्य र प्रभावकारी राहत न मजदुर श्रमिक वर्गले पायो, न साना ठुला व्यवसाय गर्नेले पाए, न किसानले पाए, न होटल रेस्टुरेन्ट चलाउनेहरूले पाए, न ठुला ठुला उद्योग चलाउनेहरूले पाए। अलमोस्ट हरेक फोनमा बैंक वा वित्तीय संस्थाको ताकेता स्वरूपका फोन कल वा मेसेज आएकै छन्। कोरोना संक्रमित 10,000 पुगेको समाचार त जताततै छ, तर बैंक वा वित्तीय संस्थाको सामा ब्याजको किस्ता तिर्न नसकेकाहरू चाहिँ कति लाख होलान्। स्थिति सामान्य हुँदा बैंकले सामान्य प्रोसेस मार्फत ऋण उठाउँछ, नतिरे जरिवाना लगाउँछ, अझ नतिरे लिलाम गर्छ, सम्पत्ति आफ्नो बनाउँछ। त्यो सामान्य परिस्थिति हुँदाखेरिको कुरा हो। तर पछिल्लो 3 महिना देशको स्थिति सामान्य छ। मानव इतिहासकै कठिन परिस्थिति होइन यो। राजनीति बाहेकका सबै पेशा व्यवसाय उद्योग कल कारखाना बन्द भए, मानिसले आम्दानी गर्न पाएनन्, कैयौंले जागिर गुमाए र त्यो भन्दा पनि मूल कुरा सरकारले नै घरै बस्नुस्, कतै नजानुस्, हिँड्दै नहिँड्नुस्, थपक्क लाएर घरमा बस्नुस्, हात धोएको धोइ गर्नुस् भनेको होइन। सरकारले जनतालाई हात धुनुस् भनेको फाइदा त बैंकहरूले पो लिए। सारा बैंक हात धोएरै जनताको पछि पो लागे त। 3 महिना घरै बसेर मिची हात धोएको त भाग्य रेखा नै मेटिएला जस्तो पो देखिन थाल्यो। हामीले भन्दा धेरै हात त बैंक तथा वित्तीय संस्थाहरूले धोएछन् कि क्या हो। यसरी त मानिसमा डिप्रेसन लगायतका मानसिक रोग देखिने सम्भावना बढ्ने देखिन्छ। आजसम्म प्रत्येक वर्ष यो देशका सारा बैंकले नाफा मात्रै कमाएका छन्। आफैले पैसा हिनामिना गरेका कारण बाहेक यो देशमा कुनै पनि बैंक डुबेको छैन, टाट पल्टेको छैन। यो वर्ष पनि 9 महिना सबै बैंकले नाफा कमाएका छन्। यो 3 महिना पनि घाटा खानु पर्दैन। तर के ब्रेक इभनमा मात्रै गए कुनै बैंक डुब्छ, टाट पल्टिन्छ? यो 3 महिना त के अर्को 3 महिनाको किस्ता ब्याज सामालाई क्यापिटलाइज गर्दा पनि बैंक डुब्दैन। असहज परिस्थितिमा पनि सामान्य परिस्थितिमा जस्तो ताकेता गर्न मिल्दैन। बैंकले 2% छुट र ऋण रकम थप 10% दिएर ठुलो टेवा पुर्यायौं भन्ने सोचेका हुन् भने त्यसले कुनै ठोस राहत पुर्याएको छैन। 1 करोड लोन लिनेको मानिसलाई 10 लाख लोन थपेर कताको मात्र भङ टाल्ने। 10 करोड नै लोन लिँदा पनि बैंकले व्यवसायीको 50 करोडको सम्पत्ति धितो राखेको छ। अब 10 करोडका लागि 50 करोडको सम्पत्ति लिलाम गर्ने? सानो व्यापार गर्नेलाई त यो 3 महिनाले थला पार्यो र उसले आम्दानी नै नगरेका कारण किस्ता तिर्नै सकेन। अब 3 महिनाको पैसा तिर्नुस् कि तिर्नुस् भनेर उसले तिर्ने चाहिँ कसरी? त्यो 3 महिनाको सावा र ब्याज उसको मेन लोन अथवा प्रिन्सिपलमा जोडे हुँदैन। ग्राहक भागेर कहाँ जान्छ र? 3 वर्षमा तिरिसक्नु पर्ने ऋण रहेछ भने 3 वर्ष 3 महिनामा तिर्छ। लकडाउन लम्बिएर 3 वर्षमा तिर्ने लोन लम्बियो भने 3 वर्षको लोन 4 वर्षमा तिर्छ। यो महामारीमा त्यति सुविधा त दिनु परेन र? पर्यटन व्यवसायको त बिजोग छ। देशैभरिका त्यत्रा होटलहरूलाई ऋण तिर्ने समय 1-2 वर्ष नै थप गरिएन भने धेरैको घरखेत जान्छ। सम्झी हेर्नुहोस् मानिस कुन मानसिक परिस्थितिबाट गुज्रिरहेका होलान्। घर कर्जा, गाडी कर्जा लिएकाहरूको हालत उस्तै छ। स्कुल कलेज सञ्चालकहरू रोइरहेका छन्। सामान्य ज्याला मजदुरी गर्नेले कसरी प्राण धाने भगवान जाने। कुनै न कुनै मोडमा केही न केही राहत त चाहिएला नि। तिर्नै पर्ने ऋण हो। आज तिरे पनि तिर्नै पर्छ, भोलि तिरे पनि तिर्नै पर्छ। स्वेच्छाले तिर्न चाहनेका लागि विशेष सहुलियत होस् र तिर्न नसक्नेका लागि स्किम प्लान होस् र असाध्यै गाह्रो परिस्थितिमा गुज्रिएका ग्राहकका लागि एक्सट्रिम हार्डशिप परिस्थितिलाई मध्यनजर गरी 3 देखि 6 महिनाको सामा ब्याज क्यापिटलाइज गरियोस्। लोन तिरिसक्नु पर्ने अवधि मात्रै बढ्ने हो। ढिलो चाँडो बैंकले आफ्नो पैसा पाउँछ। घर जग्गा, गाडी, मोटरबाइक, जागिर, व्यापार भएकाहरूको कुरा त छाडौँ। गाउँमा अन्न सकिएर राहतको भरमा बाँच्न बाध्य मानिसहरूलाई विभिन्न सहकारीहरूले धम्की समेत दिन थालेका छन्। मागेर छाक टार्नुपर्ने बेला कसरी तिर्नु ब्याज? सरकार वित्तीय संस्थाहरूको यो गलत टाइमिङको बेमौसमी प्रेसर गरिबका लागि गलपासो नबनोस्। यसरी तारन्तार
नियमित अवस्थामा जस्तो बैंक र वित्तीय संस्थाहरूले मानसिक तनाव बढाए भने धेरै अप्रिय अवस्था आउन सक्छ। धेरैको घरखेत लिलाम हुन्छ। पत्र पत्रिकाहरूमा समाचार भन्दा बढी लिलामीका सूचना छापिने छन्। चरम मानसिक यातनाले मानिसलाई कुन हदसम्म पुर्याउँछ भन्ने कुरा सबैले बुझेका छन्। मेन्टल टर्चर, प्रहरी, प्रशासन, अदालत लगायतका झमेलामा व्यक्तिको, बैंकको, राज्यको शक्ति, पैसा कति खर्च होला, अपराध कति बढ्लान्। 50-60 वटा अलरेडी नाफामा भएका बैंक मात्र बचाउने कि 50-60 लाख ती बैंकका ग्राहकहरूलाई पनि बचाउने भन्ने निर्णय नेपाल राष्ट्र बैंकले गरोस्। हुन त बैंकहरूले त्यही 2-3% मात्रै कमाउने हुन्। मूल कुरा नेपाल राष्ट्र बैंकसँग सम्बन्धित छ, अर्थ मन्त्रालयसँग सम्बन्धित छ, सरकारसँग सम्बन्धित छ। कोरोना अवधिभरको सावा ब्याज मूल प्रिन्सिपल लोनमा क्यापिटलाइज गरौँ, स्थिति सहज भएरै छाड्छ। त्यसपछि कमाउला, बैंकको सारा ऋण नतिरी भागेर कोही कतै जानेवाला छैनन्। भाग्नलाई प्लेन पनि चलेको छैन। ऋण नतिर्ने कसैलाई रहर हुँदैन, तर बैंकको मेसेज नआएको पहर हुँदैन। भागेर जाउँ, कुन ठाउँ जाउँ, ऋण तिर्नै नपर्ने सहर हुँदैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। गुड मर्निङ सर। मर्निङ। बाबा खोइ छ सर? एकछिन बाहिर जानु भएको छ। के कुरा हो भन्नुस् न, म भनिदिइहाल्छु नि। बाबालाई स्कुलको फी एक हप्तामा तिर्दिन भन है। सर एउटा कुरा भन्छु, नरिसाउनुस् है। तपाईहरु टिचर कि लुटेरा? स्कुल बन्द भएको बेला पनि पैसा असुल्न खोज्ने? के गर्नु, टिचरलाई तलब दिनै पर्यो। त्यसो भए दिनुस् न त, कसले रोकेछ? अब विद्यार्थीबाट फी नआए त कसरी दिने? अनि यत्रो वर्ष कमाइरहेको चाहिँ कोरोना कोषमा हाल्नु भयो? हेर, जे पाए त्यही नबोलस यसा। यो तिम्रो चासोको विषय होइन, फी तिर्ने बाबाले हो। कस्तो कुरा गर्नुहुन्छ? स्कुल गएकै छैन, कसरी फी तिर्ने? त्यसो भनेर त भएन नि, यो त नियमै हो नानु। ए सर, तपाईँ कुनै होटलको नियमित कस्टमर हुनुहुन्छ भन्दैमा नखाएको दिनको पनि पैसा तिर्नुहुन्छ? त्यो त नखाएको दिनको तिर्ने कुरै भएन नि। अनि हामीले चाहिँ नपढेको दिनको पैसा किन तिर्ने? तर हामीले त वैशाखदेखि नै अनलाइन क्लास चलाइरहेका छौँ। भनेपछि फी असुल्नलाई अनलाइन क्लास चलाउनु भएको? त्यस्तो होइन, शिक्षा दिनलाई हो। दिनुहुन्छ शिक्षा? 1 घण्टाको क्लासमा 10 चोटि डिस्कनेक्ट हुन्छ। टिचरले बोलेको केही बुझिन्न, यसलाई पनि पढाएको भन्छन्। मलाई अरू थाहा छैन, क्लास लिएपछि फी तिर्नुपर्छ। कुरा त यसो पो। सर, बिलमा अनलाइन क्लासको गाडी भाडा त छुटेको छैन नि? त्यो त अलि मिल्दैन कि। अनलाइन क्लासको ट्रान्सपोर्टेसन फी लिँदा मान्छेले के भन्लान्? तपाईँ जस्तो लाज पचेकालाई मान्छेले जे भन्दा पनि के भएर? त्यस्तो नभन, हाम्रो आफ्नै इमान र इज्जत छ। त्यस्तो इज्जत भएकोले लकडाउन हुँदाको फी चाहिँ किन माग्नु भएको? के गर्नु, 3 महिनामा हामीलाई धेरै घाटा भयो नि। ती टिचरले तलब नलिनु पर्यो। एउटा कुरा सर, टिचरलाई जसरी पनि तलब दिन पर्छ। घाटा भएपछि कसरी दिने? पोको पारेर राखेकोबाट दिने। तन्नै नाफा हुँदा डबल तलब दिनु थियो र अहिले नदिन? ल, धेरै लामो कुरा नगर, बाबा आएपछि फी तिर्न जान भन। नत्र लकडाउन खुलेपछि पढ्न पाइन्न। पढ्न पनि पढाएन। ख्याल गर, नपढेपछि भविष्य बिग्रिन्छ। एउटा कुरा याद गर्नु सर, हाम्रो देशमा सरकारी स्कुल अझै पनि छन्। यहाँ त टिचर राम्रा हुँदैनन्। यो चाहिँ सही भन्नुभयो सर। सरकारी स्कुलमा टिचर राम्रा हुँदैनन्, खासमा धेरै राम्रा हुन्छन्। नमस्ते, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब पनि गरिदिनु है। थ्याङ्क यू। के गर्नु, आफ्नो क्षमतामा भएको व्यतिथि समेत ठिक पार्न सकिरहेको छैन। एकतिरबाट होइन, चारतिरबाट समस्याहरूमा घेरिएको छ सरकार। एक कोभिड नियन्त्रणको चपेटा, आफैमा यो टफ कोरोना नियन्त्रणमा भ्रष्टाचार र चलखेल झन् थप तनाव, यो त्यसले गर्दा सरकार तनावमाथि तनाव थपिएको छ। आफ्नो क्षमता नबढाए कोरोना नियन्त्रणमा सरकार नराम्रो गरी थाक्नेवाला छ। महामारीमा पनि बल्छी थापेर बसेका मन्त्री कर्मचारीबारे प्रधानमन्त्री पुरै अनभिज्ञ देखिन्छन्। पार्टी भित्रैकै भाग नपाउनेहरू प्लस त्यहाँका इमान्दारहरूबाट पोल खोलाखोल सुरु भइसक्यो। एउटा यो भयो। अर्को, छिमेकी भारतले यही बेलामा तनाव दिएको छ। संविधान संशोधन गरेर गुमेको भूभाग हामीले छापेको, उसलाई मन परेको छैन, त्यसको मूल्य हामीलाई ब्याज सहित तिराउने दाउमा छ सायद भारत। त्यो प्रेसर पनि सरकारले यही बेला थेग्नु परेको छ। अर्को प्रेसर चाइनाको।
नजानिदो पाराले चाइनाले समेत सगरमाथामाथि धावा बोल्दैछ। गुगल विकिपिडियाहरू खोल्दा सगरमाथा नेपाल र चाइना दुवै देशमा पर्दछ भनेर लेखिएको प्रशस्त भेटिन्छन्। आजभोलि नेपाल र तिब्बतको बोर्डरमा पर्छ भनेको भेटिन्छन्। भाषा नबुझेर मात्रै हो, नत्र पायो भने चाइनाले पनि छोडेको छैन। अर्को एमसिसी, विपक्षी भन्दा पनि पार्टी भित्रैबाट एमसिसीलाई लिएर विरोध छ। भारत चाइना मात्र होइन, अमेरिकाको समेत दबाब छ यतिखेर सरकारलाई। कोरोना, भारत चाइना अमेरिका, आन्तरिक कलह, नागरिकता विधेयक, नयाँ पुस्ताका युवाहरूको आन्दोलनको चपेटामा छ सरकार। साँच्चै भन्ने हो भने अघि मैले भने जस्तै सरकारको माया नै लाग्ने अवस्था छ। यी सबै त नयाँ हालसालका मुद्दाहरू हुन्। पुराना काण्डहरू जोड्ने हो भने झन् कति पुग्छ कति। यी कुनै पनि समस्या समाधान नै हुनै नसक्ने खालका चाहिँ होइनन्, तर जब तनावमै बस्ने बानी बस्दछ त्यसपछि त्यसलाई समाधान गर्ने हतारो हुँदैन। हरेक क्षेत्रको तनावलाई एक एक गर्दै व्यवस्थापन गर्नुको साटो जब प्रतिकार गर्ने काम हुन्छ त्यसपछि समयको बर्बादी बाहेक केही हुँदैन। लगभग 2.5 वर्ष समय बाँकी भएको सरकार छ यतिखेर र एकपछि अर्को तनाव खेपी पनि रहेको छ। राजनीतिक मुद्दाहरूमा तनाव चलिरहन्छन्, तर टेक्निकल इस्युहरू थाती राख्नु चाहिँ हुँदैन। प्रधानमन्त्री प्राय सबै कुरा जान्दछु भन्ने देखाउन चाहनुहुन्छ भन्ने कुरा उहाँका अभिव्यक्तिहरूले मजाले बताइ नै रहेका छन्। ठुला मुद्दाहरूबाट विषयान्तर गर्न लम्बेतान र अप्रासङ्गिक कुरा जानाजान गर्नुभएको भए कुन्नी, तर चाहिने भन्दा बढ्ता बोल्ने बानीले प्रधानमन्त्रीलाई विवादित मात्र पारेको छ। एउटा बेसार फलदायक हो भन्न 2-3 सेकेन्डमै यो सकिन्छ। त्यस्तो स्टेटमेन्टलाई 10-15 मिनट त्यो पनि हरेक मञ्चमा प्रधानमन्त्रीले भनिरहनु परेको किन होला? कोरोनाको महामारीमा हरेक पटक प्रधानमन्त्री बोल्दा हरेक वर्गका नागरिक केही आशा गरेर टेलिभिजन हेर्छन्। प्रधानमन्त्री अदुवा लसुन बेसार पढाएर जान्छन्। देशलाई अब कुन बाटोमा लैजाने, विदेशमा रोजगारी गुमाएकाहरूको लागि कस्तो कार्यक्रम राखेका छौँ, यस्तो कार्यक्रम राखेका छौँ। विगत 3 महिनादेखि बैंकको सामा ब्याज तिर्न नसक्नेका लागि सरकार छ, डोन्ट वरी। बन्द भएका उद्योगहरूलाई थोरै भए पनि सहुलियत सोचेका छौँ। विद्यालय कलेजहरू बन्द छन्, तिनलाई सुचारू गर्ने योजना यस्ता छन्। स्वास्थ्य क्षेत्रका लागि तत्काल यस्तो योजना छ। देशको प्रधानमन्त्रीलाई टिभीमा कुरेको हो, कुनै हास्य ट्रेडी श्रृङ्खला हेर्न कुरेको होइन नि। झन्डै आधा दर्जन पटक राष्ट्रका नाममा पछिल्लो समय प्रधानमन्त्रीको सम्बोधन आयो। जनताले के पाए? बेसार। देश र देशवासीका समस्या जति विशाल छन्, प्रधानमन्त्रीका टिप्पणीहरू त्यति नै हल्का फुल्का भए यो सिरियसली भनेको हुँ। प्रत्येक दिन बैंकको फोन आउँछ, सहकारीको म्यासेज आउँछ, पसलमा ग्राहक त के झिङ्गा पनि आउँदैन। भान्सामा चामल दाल तरकारी सकिन लागिसक्यो, स्कुलबाट फी तिर्न कलहरू आउँछन्, सापट्टि लिन कुनै आफन्त बाँकी छैन। ऋण तिर्नु पर्नेले फोन गर्दा स्टकमा भएका सबै बहाना उहिल्यै सकिसक्यो। त्यसमाथि प्रधानमन्त्रीको बेसार प्रवचन 1 घण्टासम्म सुन्नु परेपछि मान्छे बौलाउँदैन? एक दिन भन्नुभयो ठिक छ, पटक पटक त्यही अनि विरोध गरे भने फेरि क्लियरिफिकेसन पनि त्यही। चुनौतीहरू अथाह छन्। कृपया यो बेसार अदुवाबाट माथि उठ्नु होला। हेल्थ टिप्स दिने काम कुनै विज्ञ डाक्टरलाई जिम्मा दिनुहोस्, जनतालाई राहतको टिप्स दिनुहोस्, जनताले आशंका गरेका कामको छानबिन गरी तथ्य बाहिर ल्याउन मद्दत गरिदिनुहोस्। भ्रष्टाचार भएको छैन भनेर छानबिन समितिले भनोस्, अदालतले भनोस्। कोरोना, भारत, चीन, एमसिसी, भ्रष्टाचार जस्ता भीमकाय समस्याहरू हल्का टिप्पणी र तीतो वचनबाट पार लाग्दैनन्। बोलीमा विनम्रता थपियो भने आम मान्छेले प्रधानमन्त्रीलाई सघाउँछन्। 2 वर्ष जति लगभग काम गर्ने समय छ प्रधानमन्त्रीज्यू, जुन लामो समय हुँदै होइन। आजका मितिसम्म पनि यो देशले अलौकिक अभूतपूर्व प्रधानमन्त्री पायो, परम पूजनीय नेता पायो भन्ने ठाउँ पाएका छैनन्। भन्नलाई त वरपरकाले भारतलाई संसदबाट च्यालेन्ज गर्ने, नक्सा नै सच्याउने छाती भएको कुनै नेता थियो भनेर तपाईँको मन बहलाइदेलान्। हो, त्यो साहस सानो साहस चाहिँ होइन, तर भूमि फिर्ता नभएसम्म भक्तहरूले भने जति तपाईँलाई अमरै बनाउने हदसम्मको प्रयास चाहिँ होइन। त्यो जान्नेहरू खोजी देशका समस्याहरू हल गर्दै सबैप्रति विनम्र हुँदै अगाडि बढ्दा बाँकीको 2 वर्ष चाहन्छन् पृथक हुन्छ, स्योर हुन्छ। यही दल, यही मन्त्रीमण्डल र यही प्रधानमन्त्री सच्चिए भने अर्को दल, अर्को सरकार र अर्को प्रधानमन्त्री चाहिँदैन, सच्चिनु चाहिँ पर्यो। त्यत्रा नेता कार्यकर्ताको त्यत्रो एनर्जी जहिले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई बचाउनमा खर्च हुन्छ। त्यो ठुलो घाटा हो। अझै 2 वर्ष यो घाटा सहनु भयो भने तपाईँ टाट पल्टिनुहुन्छ। आउनुहोस् सुरु गर्नेहरूमा श्रम अनुमति लिँदा पैसा तिरेर
जानुभएको छ, राजस्व तिरेर विदेश जानुभएको छ। 2 पैसा कमाउनको निमित्त गएका नेपालीहरू अहिले अप्ठ्यारोमा परेका छन् र तिनै नेपालीहरूले तिरेको 6 अर्बभन्दा बढी पैसा त्यो कोषमा रहेको छ। त्यो केका लागि खोलिएको कोष थियो? आपत परेका नेपालीका लागि त्यो प्रयोग हुँदैन भने कसका लागि, कहिलेका लागि राखिएको हो? त्यसबारे पनि हामीलाई प्रश्न गर्नु छ। एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई देखाउने जुन परम्परा छ त्यो त कायमै रहन्छ होला, तर गएका नेपालीहरू त श्रम अनुमति लिएर गएका हुन् नि। यसर्थमा समन्वय गर्ने जिम्मा पनि त श्रम मन्त्रालयको होला नि। यस्ता यावत प्रश्नहरू छन्। अहिले भर्खरै हामीले कुराकानी गर्दाखेरि मन्त्रीजीको फोन उठेको छैन, खाना खान सकिएको छैन होला। ठिक छ मन्त्रीज्यू, खाना निरन्तर गर्नु होला। खाना खाएको बेलामा धेरै डिस्टर्ब हुनु हुँदैन पनि भन्छन्, एउटा आम सामान्य भनाइ पनि छ। आज पनि खानु होला। भोलि शुक्रबार, पर्सि शनिबार र आइतबार 9 बजेसम्मका लागि ब्रेकफास्ट, लन्च, डिनर सबै खानु होला। कृपया त्यति समय दिनु होला। व्यक्तिगत प्रयोजनका लागि होइन, आम विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको जिज्ञासा आफ्नो मार्फतबाट तपाईँलाई राख्नको निमित्त आइतबारसम्ममा ब्रेकफास्ट, लन्च, डिनर सबै सकिदिनु होला। र आइतबार 9 बजेका लागि 10-15 मिनट, 5-10 मिनटको समय कृपया उपलब्ध गराइदिनु होला। म प्रत्यक्ष प्रसारण मार्फत माननीय मन्त्रीज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अहिले भने आरामले खाना खानु होला। अब आजको अर्को विषय, कोरोना महामारी त सर्वसाधारणलाई महामारीले जुन एउटा पीडा दिइरहेको छ नै छ। राज्यको माथिल्लो तहमा स्वास्थ्य सामग्री खरिदको क्रममा करोडौं करोड भ्रष्टाचार भएको सुनिरहेको छौँ, हामीले सुनिरहेका छौँ। र हामीले बाजुरामा भएको एउटा विषय उठाउन गइरहेका छौँ। बाजुरामा त राहत वितरण गर्ने क्रममा नै लाखौं भ्रष्टाचार भएको भेटिएको छ। सरकारले परिवारको संख्या र रोजगारी तथा पेसा व्यवसायको अवस्थाका आधारमा राहत वितरण गर्न स्थानीय निकायलाई जिम्मा लगाएको थियो। बाजुराको बढीमालिका नगरपालिकाका 2200 भन्दा धेरै घर परिवारलाई प्रति परिवार 30 किलो चामल सहितको राहत वितरण गरेको कागजात तयार पारेको छ। तर ती परिवारका सदस्यको पेटमा भने त्यो चामल परेन। खासमा त्यो चामल नै वितरण भएन, बरु नगदकै रूपमा जनप्रतिनिधि तथा कर्मचारीहरूको खल्तीमा पुग्यो। 30 किलो चामल लिएको भनी हस्ताक्षर गरेका सर्वसाधारणले तारिखमा गुनासो राखेका गोविन्द भ्याकुरेलले सरकारप्रति गुनासो राखे। पीडा गरेर चाहिँ दुःख सुख गरेर बच्चेको पैसाले टिकट धरि कटाइदिने, अब त्यो टिकट काटिसकेका मान्छेलाई फ्लाइट रातमा क्यान्सल गरेर अब त्यो बाँकीको के खाएर बाँच्ने भन्नु त? त्यो प्रेग्नेन्ट लेडिजहरूले तर त्यो बच्चाले के शराब दिन्छ कि दिँदैन? अलिकति अलिक महसुस गर्नुपर्छ पर्दैन हाम्रो? तपाईँहरूले प्रब्लमबाट भागेर होइन सर, भन्नुहोस् न। नेपाली राजदूतावासले तपाईँहरूले हेल्प गर्दैन, गर्न सक्दैन। हामीलाई सेयर गरोस् न, रेस्पोन्स त गरोस् यार, इमेलको रेस्पोन्स गरोस्, फोनको गरोस्। मेरो यो तकलिफमा छु भनेर हामी हातमा हात मिलाएर चाहिँ उनीहरूलाई सहायता गर्न रेडी छौँ। तर सेयरै नगरेपछि हामीले के गर्ने भन्नु? यहाँ रोडमा मान्छेहरू रोडहरूमा छुट्टेका छन्, मान्छे मर्ने स्थिति भइसकेको छ, तकलिफमा छन्, तनावमा छन्। कति दिनसम्म राख्ने? एक टेक्निकल प्रब्लम हामी सम्झन्छौँ, 1 दिन 2 दिन 2 महिना 1 महिना 4 महिनासम्म तपाईँको यो कुनै टेक्निकल प्रब्लम हो? कोही बिलिभ गर्छ तपाईँ भन्नु त? कतिसम्म बेकुरा हामी खाडीमा भएका मान्छेहरूलाई योसँग तनाव र तकलिफ दिन मिल्छ? उनको यो आक्रोशले विदेशमा अहिले अल्पत्र परेका तमाम नेपालीको पीडा प्रतिनिधित्व गर्छ। गोविन्द जस्तै अल्पत्र परेर स्वदेश फर्किन चाहेका 50,000 जना मध्ये 25,000 नेपालीलाई मात्र स्वदेश फर्काउने भन्दै सरकारले तयारी थालेको धेरै भयो। तर निकै कम मात्र नेपाली सरकारले तोकेको टिकट भाडा दर र उडानमा नेपाल आउन पाएका छन्। उनीहरूमध्ये धेरैले सरकारले तोकेको भाडा दर जुटाउनै सकेका छैनन्। कतिले टिकट लिए पनि उडान नै रद्द भइरहेका छन्। उनीहरूको मुख्य समस्या भाडा दर नै बनेको छ। कामदार भिजामा विदेश जाँदा अनिवार्य गरिएको तर नेपालको विमानस्थलमा बाहेक कतै प्रयोगमै नआउने श्रम अनुमति लिँदा प्रति व्यक्ति 1500 रुपियाँदेखि 2500 रुपियाँसम्म बढी राजस्व सरकारले बुझाउनु पर्छ। श्रम अनुमतिको फारम भर्ने बेलामा नै उक्त राजस्व विदेशमा समस्या परे, समस्याकै कारण स्वदेश फर्किनु परे तथा श्रम भिजामा विदेशका नेपालीहरूलाई अन्य कुनै समस्यामा परेमा खर्च गरिने भन्दै कल्याणकारी कोषमा जम्मा हुने लेखिएको छ। यसरी नै कल्याणकारी कोषमा अहिलेसम्म 6 अर्ब रुपियाँ भन्दा बढी रकम सङ्कलन भएको छ। तर कोरोना महामारीका कारण हजारौं नेपाली विदेशका सडकमा रहिरहेका बेला पनि प्रयोगमा नआउने उक्त कल्याणकारी कोष केका लागि प्रयोग भइरहेको छ? विदेशमा बसेका नेपालीहरूको प्रश्न छ। हाम्रो होटलको नाम चाहिँ लिपार कङ्कट होटल हो र हामी चाहिँ 3 महिनादेखि चाहिँ एकदमै बेरोजगारी भएका छौँ। न खानालाई पनि एकदमै समस्या छ। खानाको लागि कम्पनीले पैसा नि हामीलाई दिएको छैन र स्यालेरी नि हाम्रो काम गरेको स्यालेरी नि आएको छैन। होटललाई क्वारेन्टाइन बनाएर चाहिँ हामीलाई एकदमै गाह्रो भएको छ।
उसुता रोजगारीको खोजीमा विदेश रहेका तर कोरोना महामारी अघि नै स्वदेश आएर अहिले फर्किनुपर्ने नेपालीलाई सरकारले व्यवस्था गरेको छ। इपिएस पास भइसकेर पनि कोरिया फर्किनुपर्ने नेपालीलाई सरकारले उचित व्यवस्था गरेर छिट्टै पठाउने बताएको 2 महिना बढी भइसक्दा पनि धेरै नेपाली कोरिया जान नपाउँदा रोजगारी गुम्ने खतरा बढेको छ। यस्तै कामदार भिजामा जापान जाने आउने गरेका करिब 4000 नेपाली अहिले भिजा सक्ने लागेको कम्पनीसँगको सम्झौता सकिने लाग्दा चार्टर विमानमै भए पनि महँगो शुल्क तिरेर जान खोज्दा श्रम अनुमति नभएको भन्दै त्रिभुवन विमानस्थलबाट फर्काइएका छन्। असार 1 गतेबाट श्रम अनुमति दिने वैदेशिक रोजगार विभागको कार्यालयहरू खुले पनि श्रम अनुमति नदिँदा धेरै नेपालीले वैदेशिक रोजगारी तथा भिजा गुमाउने अवस्थामा पुगेका छन्। दर्शकहरू नजानेहरू जान पाएका छन्, नआउनेहरू आउन पाएका छन्। जुन नपुगी फर्किनुपर्ने गन्तव्य मुलुक वा रोजगारदाताबाट हवाई टिकट नपाउने, आफ्नो खर्चमा स्वदेश फर्कन नसक्ने र कूटनैतिक नियोग वा श्रम सहचारीबाट उद्धार गर्नुपर्ने भनी प्रमाणित भएका कामदारलाई स्वदेश फर्काउनु सरकारको दायित्व भएको सर्वोच्चको ठहर छ। उनीहरूलाई स्वदेश ल्याउँदा एक कार्यविधि बनाई उनीहरूको वैधानिक अपेक्षा र वैदेशिक रोजगार कल्याणकारी कोषको न्यायपूर्ण प्रयोगबीच सन्तुलन कायम हुने गरी तत्काल उद्धारको प्रक्रिया सुरु गर्न सर्वोच्चको आदेशमा भनिएको छ। र जानकारी गराएअनुसार दर्शकहरू यस विषयमा कुराकानी गर्नको निमित्त हामीले कसैलाई पनि ल्याउन सकेनौँ। धेरै मानिसको टेलिफोन अफ छ, कोही बोल्न तयार हुनुहुन्न। तर जोस् यो प्रश्न धेरैको प्रश्न छ, यो प्रश्न कायमै छ जसको जवाफ हामी खोज्ने प्रयत्न पक्कै पनि गर्नेछौँ। यसबीचमा हामीसँग कुराकानी गर्न कोही दर्शक टेलिफोन भिडियो कलमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म गोविन्द प्याकुरल दुबईबाट बोल्दैछु। हजुर गोविन्दजी, दुबईबाट के समस्याका लागि सम्झिनुभयो, केका लागि कल गर्नुभयो, बताउनु होला। समस्या त सर कति छन् सर। हेर्नुहोस्, पीडा र भयावयमा हामी बाँचिरहेका छौँ। 4 महिना भयो प्लेनको टिकट धरी कटाएर चाहिँ यहाँको हाम्रो नेपालको सरकार र चाहिँ तपाईँको यहाँको कूटनीतिज्ञहरूले यतिसम्म बिचल्ली बनाइदियो। पेटमा रहेका बच्चाहरूलाई चाहिँ तपाईँले नेपाल गएर जन्मिन्छु भन्दासम्मको त्यो इन्भाइरोमेन्ट नेपाल गभर्मेन्टले बनाइदिएन। ऋण खोजेर चाहिँ फ्लाइट गरिदिन्छु भनेर टिकट धरी कराएर चाहिँ रातमा आएर तेरो फ्लाइट क्यान्सल छ भनेर सम्म भन्यो। यतिसम्म चाहिँ नैतिकता र घटिया चाहिँ जुन कार्य हामीलाई गरिरहेको छ विदेशमा बसेको नेपालीहरूलाई, अब यसको त अब के गर्ने सर? हामी त यहाँ बाहिर बसेको मान्छे, अब हामीले न केही कार्य गर्छौँ। हामीले यहाँको ल एन्ड रेगुलेसनलाई रेस्पेक्ट गर्नुपर्छ, हामी आन्दोलन गर्न सक्दैनौँ। र यो एडभान्टेज तपाईँको सरकार र चाहिँ दूतावासले लिएको छ। पीडा गरेर चाहिँ दुःख सुख गरेर बच्चेको पैसाले टिकट धरी कटाइदिने, अब त्यो टिकट काटिसकेका मान्छेलाई फ्लाइट रातमा क्यान्सल गरेर अब त्यो बाँकीको के खाएर बाँच्ने भन्नु त? त्यो प्रेग्नेन्ट लेडिजहरूले तर त्यो बच्चाले के शराब दिन्छ कि दिँदैन? अलिकति अलिक महसुस गर्नुपर्छ पर्दैन हाम्रो। तपाईँहरूले प्रब्लमबाट भागेर होइन सर, भन्नुहोस् न। नेपाली राजदूतावासले तपाईँहरूले हेल्प गर्दैन, गर्न सक्दैन, हामीलाई सेयर गरोस् न, रेस्पोन्स त गरोस् यार, इमेलको रेस्पोन्स गरोस्, फोनको गरोस्। मेरो यो तकलिफमा छु भनेर हामी हातमा हात मिलाएर चाहिँ उनीहरूलाई सहायता गर्न रेडी छौँ। तर सेयरै नगरेपछि हामीले के गर्ने भन्नु त? यहाँ रोडमा मान्छेहरू रोडहरूमा छुट्टेका छन्, मान्छे मर्ने स्थिति भइसकेको छ, तकलिफमा छन्, तनावमा छन्। कति दिनसम्म राख्ने? एक टेक्निकल प्रब्लम हामी सम्झिन्छौँ, 1 दिन 2 दिन 2 महिना 1 महिना 4 महिनासम्म तपाईँको यो कुनै टेक्निकल प्रब्लम हो। कहिले बिलिभ गर्छ तपाईँ भन्नु त? कतिसम्म बेकुरा हामी खाडीमा भएका मान्छेहरूलाई योसँग तनाव र तकलिफ दिन मिल्छ? एउटा सिधा साधारण जनताले बुझ्ने कुरा हो नि। हामी नेपाली जनता होइन, हामीले हाम्रो देशमा आएर बस्ने अधिकार छ कि छैन? हाम्रो त्यो पेटमा रहेको बच्चाले नेपालमा गएर जन्मिने पाउने अधिकार छ कि छैन हामीलाई? त्यतिसम्म हामीले त तकलिफ दिएर तपाईँहरूले यसरी सरकारले राखिदिने हामीलाई? अब यस विषयमा तपाईले हामी यही मर्ने। तपाईले यस विषयमा कोसँग सम्पर्क गर्नुभयो, कसलाई इमेल पठाउनु भयो, कसको रेस्पोन्स के आयो? टेलिफोन सर, मैले मेरो अहिले इमेल र व्हाट्सएप भन्नुहुन्छ नि, मैले 70 वटा व्हाट्सएप मेसेज गरेको छु, 50 वटा चाहिँ मेल रिप्लाई गरेको छु। दिनमा तपाईँको 61 वटा कल गर्दाखेरि एनी टाइम बिजी हुन्छ, रेस्पोन्स नै आउँदैन। एटलिस्ट नोटेड, म चाहिँ यसको काम गर्दैछु, म तपाईँलाई, हामी पनि काम गर्ने मान्छे हो, हामी 100 हजार कलसम्म हामी रिसिभ। भन्नुहोस् न, प्रब्लमबाट भागेर हुँदैन। तपाईँलाई टेक्निकल के प्रब्लम छ हामीलाई सेयर त गर्नु पर्यो। रोडमा आएर जो मान्छे जान्छ त्यहाँ मान्छेलाई तिमीहरू हामी रेस्पोन्स गर्न सक्दैन, रोडमा गएर सुत भनिदिने, त्यो तरिका होइन नि। एउटा कुरा, जस्तो जति मान्छे छन् ती मान्छेहरूलाई एउटा कल सेन्टर राम्रोसँग सञ्चालन गरेर 2 जना स्टाफहरू सञ्चालन गरेर त्यो गर्न सक्ने क्षमता छैन होला राजदूतावासको, अथवा मुलुकले त्यति एटलिस्ट रेस्पोन्स गर्ने त्यो क्षमता नभएको हो कि नगरेको? तपाईँलाई के लाग्छ त्यहाँको वस्तुस्थिति तपाईँले हेर्नु? सर, यो भनेको यति अहिलेसम्म हामीले एप्रिसिएसन गर्नुपर्छ। कतिपय राजदूतावासले कति राम्रो कार्य गरेको छ, ओमानकै म एप्रिसिएसन गर्न चाहन्छु। ओमानले एकदमै राम्रो गरेको छ। भन, तपाईँले भन्नुहोस् न, तपाईँलाई प्रब्लम के छ, कहाँबाट किन्नु भएको छ, केमा तकलिफमा हुनुहुन्छ भनिदिनु त पर्यो जनतालाई। एउटा आश्वासन र मिडियाबाट दुनियाँ माध्यमहरू छन्, फेसबुकबाट भनिदिनुहोस् यो हुँदैछ है सर, तपाईँहरूको यो कारण हुँदैछ है, हामी गर्दैछौँ।
एटलिस्ट रेस्पोन्स गरिदिनुहोस्, एउटा आश्वासन दिनुहोस्। एउटा गार्जियन हो नि, हामी विदेशमा भएको मान्छेको गार्जियन भनेको दूतावासै हो नि। हामी सरकारलाई गुहार गर्न सक्दैनौँ। यिनीहरूले त हाम्रो त रेस्पोन्सिबिलिटी लिनुपर्ने हो नि त, फेस गर्नु पर्यो, भन्नु पर्यो यो तकलिफ छ, हामीलाई यो टेक्निकल प्रब्लम भएको छ, तपाईँहरू धैर्य गर्नुहोस्। मान्छेले तपाईँको रोजगारी गुमाउँछ। म मेरै कन्टेक्समा छ, 4 महिनादेखि मैले एउटा जबलेस भएर बसेको मान्छे, अर्काको कोठामा आएर बसिरहेको छु, तलब छैन, स्यालेरी छैन, भिजा क्यान्सल भएको छ, जान पाइरहेको छुइनँ भने चाहिँ यस्ता त कति छ रोडमा सर। बिजुली 40-50 डिग्रीको टेम्परेचर छ, घरमा चाहिँ तपाईँको लाइट काटिदिएको छ, एसी चल्दैन, नल पानी खाने पैसा छैन, 2 रुपियाँ भयो भने तपाईँ खबुज र खाएर बसेका मान्छेहरू छन्। तिनीहरूको आवाज कसले सुनिने? यही तरिकाले तपाईँले हामी यहाँ बाँच्न सक्छौँ? अर्काको देश हो हामी आफ्नो देश भए पनि जे गरेर गरौँला भने कसले हेल्प गर्छ? सबै प्रब्लम हुन्छ, कसैले एक्लै दुसरालाई हेल्प गर्ने स्थितिहरू छैन अहिले हामीलाई। मैले आज यसबारेमा कुराकानी गर्न खोज्दा पर्यटन मन्त्रीज्यूलाई गत कार्यक्रमदेखि प्रयास गरेको, उहाँले अस्तिको कार्यक्रममा बोल्न भ्याउनु भएन। आजको कार्यक्रममा त धेरै लामो समयसम्म उहाँको टेलिफोन सम्पर्क हुन सकेन। पर्यटन मन्त्रालयका प्रवक्ताज्यूसँग समय हुन सकेन, सम्पर्क हुन सकेन। श्रम मन्त्रीज्यूलाई पनि कुराकानी गर्न खोज्यौँ, उहाँले पनि यसमा नबोल्ने। परराष्ट्रले श्रमलाई देखाउँछ, श्रमले हाम्रो होइन यो पर्यटनको हो देखाउँछ। एकले अर्कालाई देखाउने क्रम जारी छ। खैर, तपाईँको पीडा हामी बुझ्दछौँ, तर हामी यस्ता मानिसहरूले पीडा बुझिरहेका छौँ जसको अधिकार शून्य छ। तर यो शून्यमा मात्र रहँदैन, धेरै मानिसहरूले त्यस अगाडि अङ्क जोड्यो भने यो शून्य एकदमै महँगो पर्न जान्छ सम्बन्धित निकायलाई। हामी तपाईँहरूको पक्षमा छौँ, हामी निरन्तर रूपमा तपाईँहरूको पक्षबाट आवाज उठाइरहनेछौँ। आवाज उठाउनु पर्यो। मेरो एउटा सरकारलाई च्यालेन्ज छ, तपाईँहरूको कारणले गर्दाखेरि यहाँ मान्छेहरू दिनरात मरिरहेका छन्, डिप्रेसन भइरहेको छ, मान्छेहरूले सुसाइड गरेका छन्। तपाईँले हिजोको केस हेर्नुहोस्, तपाईँको एउटा इलामको बहिनीले चाहिँ तपाईँ नेपाल जान नपाएर पैसा नभएको कारणले सुसाइड गरिन्। 2 दिन अगाडि एउटा 2 महिना अगाडि कोरोना थिएन, 2 महिना पछाडि कोरोना लागेर एउटा मान्छे मर्यो हाम्रो। तपाईँको अब यो सबै मान्छेको मौतको जिम्मेवारी कसले लिने हो? सरकारले लिनुपर्छ। तपाईँहरूले एक हाम्रो च्यालेन्ज छ। तपाईँहरूको ढिलाइको कारणले गर्दा यहाँ दिनदिनै मान्छे मर्न थालिरहेका छन्। यसको जिम्मेवारी सरकारले लिनुपर्छ। हाम्रो यो ठाडो आवाज हो। हामी हेर्नुहोस्, अहिले त हामी तकलिफमा छौँ, हामी बोल्न सक्दैनौँ, आवाज उठाउन सक्दैनौँ, तर हामी यसको हिसाब त हामी पक्का खोज्ने छौँ। अब हामी छोड्नेवाला छौँ। र मेरो एउटा रिक्वेस्ट छ सर, नेपाली जनताहरू जति पनि नेपाल हुनुहुन्छ, हाम्रो आवाज उठाइदिनु पर्यो तपाईँले। हामी नेपालीलाई नेपाल गएर बाँच्न सक्ने इन्भाइरोमेन्ट बनाएर आन्दोलन छेडेर हुन्छ, तपाईँले मिडियाबाट उठाएर भए पनि हुन्छ। अलपत्र र जुन हिसाबले अहिले नेपालीहरू रहेका छन् तिनीहरूलाई नेपाल पठाउने जति सक्दो चाँडो, आज भनौँ जति ढिलो गर्दा जति धन तकलिफ बढ्दै जाने हुन्छ सर। अब यो जति चाँडो गरेर त्यति नै उनीहरूलाई पनि अब गभर्मेन्टलाई पनि गोविन्दजी, म तपाईँ लगायत अन्य साथीहरूको अवस्थालाई म बुझ्न सक्दछु। म धन्यवाद तपाईँलाई सहभागिताको लागि। र यो तपाईँको आवाज लाखौँ दर्शकहरूले हेर्नुभएको छ र यसलाई सामान्य आकलन कसैले पनि गर्नुहुने छैन भन्ने मैले विश्वास लिएको छु। र हामी निरन्तर रूपमा तपाईँ लगायतका साथीहरूको पक्षमा आफ्नो आवाजलाई प्रस्तुत गरि नै रहेका छौँ। र दर्शक महानुभावहरूलाई मैले जानकारी पनि गराएको छु, धेरै पीडामा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसको लागि यसरी झुक्क्याइएको छ। दूतावासले सम्पर्क गरिरहेको छैन, मानिसहरू सूचना कुरिरहेका छन्। सूचना माग्न जाने मानिसहरूलाई हाम्रो जिम्मेवारी होइन भनेर पन्छाइएको भिडियो सामाजिक सञ्जालमा तपाईँले सार्वजनिक भएको हेरिसक्नु भएको छ होला। हामीले पनि कार्यक्रममा रिपोर्ट प्रस्तुत गर्ने दौरानमा प्रस्तुत गऱ्यौँ र भर्खरै गोविन्दजी जस्ता व्यक्तिहरू जसको आक्रोश अत्यन्त जाहेज आक्रोश छ, किनभने सडकमा मानिसहरू बसिरहेका छन्, त्यहाँको गर्मी र कतिपय अवस्थामा गर्भवती महिलाहरूको एकदमै नाजुक अवस्था छ भन्ने कुरा बताइरहेको छ। सरकार केही गरे जस्तो गर्दछ, तर आलोचना भएको थियो। भाडा नेपाल सरकारले कति तोकेको छ भन्दाखेरि तपाईँको चाहिँ 1800 देखि 1900 अलमोस्ट नेपाली चाहिँ 60 देखि 65,000 भाडा दर चाहिँ नेपाल सरकारले तोकेको छ। यसमा हाम्रो चाहिँ घोर आपत्ति छ। 60-65 हामी खान बस्न चाहिँ व्यवस्था म्यानेज गर्न धौधौ गाह्रो परिरहेको, सँगसँगै विभिन्न च्यारिटीबाट चाहिँ खाइरहेको मान्छेले 60-65,000 पैसा चाहिँ हामीले कहाँदेखि लिएर चाहिँ हामी नेपाल जाने? हामीलाई नेपाल सरकारले हामीलाई केही गर्नु परेन? भाडा दरका विषयमा आलोचना उठाएपछि सरकारले जेठ 30 र 32 गते गरी 2 पटकसम्म भाडा दर घटाएको छ। तर पनि कामदार भिसामा मलेसिया तथा खाडी मुलुकमा रहेकाहरूका लागि भाडा दर जुटाउनै मुस्किल देखिएको छ। भाडा दरको मात्र होइन, सरकारले सार्वजनिक गरेको समय तालिकामा उडान नै नहुने समस्या सुरु भएको छ। जुन 14बाट उडान सुरु गर्ने भने पनि एकपछि अर्को गर्दै फटाफट उडान रद्द भइरहेका छन्। पछिल्लो 2 दिनमा मात्रै रद्द भएका उडानको विवरण यस्तो छ। मंगलबार बिहान दुबईबाट नेपाली स्वदेश ल्याउन जानुपर्ने नेपाल एयरलाइन्सको विमान युए दूतावासले पुनः अनुमति लिनु भनेपछि अन्तिम अवस्थामा उडान रोकियो। मंगलबार साँझ कतारको दोहाबाट यात्रु लिन जान लागेको नेपाल एयरलाइन्सको उडानलाई समेत कतार दूतावासले टेक्निकल रिजन भन्दै अनुमति नदिएपछि यो उडान पनि रोकियो। सोमबार मालदिभ्सको माले उडान तोकिएको नेपाल एयरलाइन्सको उडान निगमले टेक्निकल कारण भन्दै रद्द गर्यो। सोमबार नै मलेसियाबाट नेपाललाई स्वदेश फर्काउन जान लागेको नेपाल एयरलाइन्सको उडान
टेक्निकल कारण देखाउँदै रद्द गरियो। यसरी उडान रद्द हुनुको कारण टेक्निकल देखाइए पनि उच्च भाडा दर, मलेसियामा महँगो स्वास्थ्य परीक्षण तथा विदेशी विमान कम्पनीहरूलाई यात्रु बोकेर नेपाल आउन नदिनु पनि हुन सक्ने देखिन्छ। कतिपय देशले सम्बन्धित रोजगारदाता कम्पनीले स्वास्थ्य परीक्षण तथा टिकट खर्च बेहोर्ने सुन्नमा आए पनि अधिकांश नेपालीको भने अवस्था त्यस्तो छैन। पीसीआर शुल्क तथा हवाई टिकट महँगो भएपछि अधिकांश नेपालीले स्वदेश फर्किने पैसाको जोहनै गर्न सकेका छैनन्। भाडा दर तथा उडान रद्दका कारण दूतावासले नेपाल फर्काउन सूचीमा राखेका धेरै व्यक्ति नेपाल आउन पाएका छैनन्। तर खाना पस्नकै समस्या भएर नेपाल आउन खोज्दा प्राथमिकताको सूचीमा नपरेका नेपालीको पीडा झन बढी छ। यो युए दूतावासमा देखिएको दृश्य हो। दूतावासका कर्मचारीले समस्या परेका नेपालीलाई उद्धार गर्ने काम आफ्नो नभएको भन्दै यसरी हकारेका हुन्। हामी कहाँ जाने, के गर्ने, कि मर्ने हो बेसी अगाडि हामी। पहिले त ठिक छ, मान्नु कि मेरो पालो आउँछ, मैले कुरो बुझेँ, तर हामी कहाँ बस्ने, त्यो उद्धार गराइदिनु हामीले। अनि कसको काम हो त यो? होइन, हामी शरम गराएर आएछौँ, यस्तै आए छैन हामी। युएमा लामो समयदेखि बिरामी परेका तर दूतावासको प्राथमिकताको सूचीमा नपरेका अर्का व्यक्ति हुन् भोजराज पहाडी। आफ्नो घाँटीको नलीमा भएको समस्या बढ्दै गएको र घरमा आमा क्यान्सरबाट चिकित्सित भएको अवस्थामा समेत स्वदेश फर्कन पटक पटक दूतावास गर्दा पनि प्राथमिकतामा नपरेको उनको गुनासो छ। म विगत 3 महिनादेखि दुबईमा एकदमै बिरामी भइरहेर एकदम गाह्रो कष्टकर जीवनहरू बिताउँदै आइरहेको छु। सर, मेरो मम्मी पनि नेपालमा एकदमै बिरामी हुनुहुन्छ। मम्मीलाई लगभग 4 महिना अगाडि क्यान्सर भन्ने रोग पत्ता लागेको थियो। क्यान्सरबाट मेरो मम्मी अत्यन्तै पीडित हुनुहुन्छ। अहिले लगभग जीवन मरणको दोसाँधमा हुनुहुन्छ। मम्मी खान पनि सक्नुहुन्न, हल्का बोल्नुहुन्छ, सुतिरहनुहुन्छ। मम्मीलाई पनि धेरै गाह्रो छ सर। म यहाँ त्यस्तै। म बिरामी भएको 5-7 महिना भयो। मेरो छोरो पनि बिरामी छ दुबईमा। जसरी भए पनि निकालिदिनु होला। आमा छोराको भेटै नहुने भयो। हामी गरेको उपचार गर्न पनि सकेनौँ। हजुरहरूले केही सहायता गरिदिनुहुन्छ कि भन्ने आशा लागेको छ। जसरी भए पनि मेरो छोरो निकालिदिनु होला। यसरी स्वदेश फर्किने आशामा बसेका नेपालीलाई एकपछि अर्को गर्दै आइरहेका आयोजनका कारण स्वदेश फर्किन अझै कति कुर्नुपर्ने हो अनिश्चित बनेको छ। प्रधानमन्त्री, प्रदेशका मन्त्री, जनप्रतिनिधि चाहिँ आफ्नो सुविधा नघटाउने नकटाउने। देश गरिब भयो भने त्यसको शोध भर्ना गरिब जनताको पसिनाले मात्रै गरिदिनु पर्ने। गरिबीले सुकेका जनतालाई थप निचोर्ने कि ढाडिएर बढेमानका भएका नेताहरूलाई भिभिआइपीलाई पनि कन्ट्रिब्युट गर्न लगाउने। यो देशको राष्ट्रपतिको आफ्नै घर छ, छोरी ज्वाइँ टन्न कमाउँदैछन्, केही सुविधा कटाउँ, गाडीहरू घटाउँ, आफ्नै पैसाले गाडी चढ्न सक्ने हैसियत उहाँको छ। प्रधानमन्त्रीको भक्तपुरमा 2-2वटा घर छ, झापामा अर्को घर छ, सुविधा कटाउँ, गाडी घटाउँ। उप प्रधानमन्त्री ईश्वर पोखरेलको ठुलो घर छ, आफ्नै गाडी चढ्ने हैसियत छ, उहाँका पनि सुविधाहरू घटाउँ, गाडी कटाउँ। जनताले मात्रै किन सारा भाग बेहोर्ने? 22 जनाको क्याबिनेट छ, हाल 20 जना मन्त्री छन्, कोही गरिब छैन। प्रत्येक मन्त्रालयमा नचाहिने गाडीहरू छन्, त्यसमा इन्धनको मर्मतको खर्च छ। मलाई लाग्छ यो मुलुकलाई योगदान दिन चाहने मन्त्रीले आफ्नो तर्फबाट हुन सक्ने सुविधा कटौती गरेर उदाहरणीय काम गर्न सक्छन्। आफ्नो गाडी भएकोले, आफ्नो कमाई भएकोले मन्त्रीले राज्यको सुविधा केही समयका लागि त्याग्न सक्नुपर्छ, अनि पो जनताले भन्ने ठाउँ रहन्छ। राजनीति समाजसेवा हो, यसबाट पैसा कमाउने होइन, पैसा उल्टो खर्च हुन्छ। कोभिड-19ले देशको ढुकुटी रित्तियो, त्यसैले पहिला नेताहरूले कन्ट्रिब्युट गरौँ र त्यसपछि जनताहरूले फलो गरौँला। पछिल्लो 10 वर्षमा भिआइपी भिभिआइपीका लागि गाडी किन्यौँ, अरबौँ पैसा गाडीमा गयो। ती सब गाडीमध्ये आधाभन्दा बढी गाडीको कामै छैन, बेचौँ र सरकारी ढुकुटीमा राखौँ। राजनीतिक परिवर्तन बाहेकको उपलब्धिलाई हेर्ने हो भने त नेपाली जनताले नेपालका राजनीतिक भिआइपीहरूलाई सुविधा भन्ने नाममा केही दिनै मिल्दैन। म ठुलो कुरा गर्दिनँ, सिम्पल थ्योरी बताउँछु। मान्नुहोस् तपाईँ एउटा कम्पनी चलाउनुहुन्छ, तपाईँले कम्पनीको विकास, उन्नति र समृद्धिका लागि विभिन्न पदमा मान्छेहरू, कर्मचारीहरू राख्नु भएको छ। ती मान्छेहरूलाई फरक जिम्मेवारी दिनुभएको छ। तपाईँका ती कर्मचारीले सम्हालेका डिपार्टमेन्टहरू भद्रगोल भए, कम्पनीको प्रगति होइन दुर्गति भयो, उत्पादन खत्तम, खर्च भइरहेको छ, आम्दानी छैन, कन्ज्युमरहरूको कम्प्लेनमाथि कम्प्लेन छ। के तपाईँ त्यस्ता कर्मचारीहरूको अझै तलब बढाउनुहुन्छ?
सुविधा बढाउनुहुन्छ वा यार यो वर्ष त क्या खतरा घाटा लगायो यार, लौ तिमीलाई 1 करोडको गाडी भन्नुहुन्छ। कम्पनी डुब्न लाग्यो, यो सब तिमीले गर्दा हो, लौ तिमीलाई भत्ता, जाऊ विदेश घुमेर आऊ भनेर भन्नुहुन्छ। एउटा 1-2 करोडको कम्पनीले पनि रिजल्ट नदिने कर्मचारीलाई वार्निङ दिन्छ र प्रगति नभए निकाल्छ। यहाँ त वर्षौँ रिजल्ट नदिने, जवाफ पनि नदिने, जनताको गुनासो पनि नसुन्नेहरूलाई यो राज्यले करोडको गाडी, कैयौँ सहयोगी, उच्च सम्मान, कडा सुरक्षा दिएर राखेको छ। कहाँ 1-2 करोडको कम्पनी, कहाँ अमूल्य देश। एउटा सानो कम्पनी घाटामा जाँदा मालिक बौलाउँछ, तर सिङ्गो देश वर्षौँदेखि घाटामा छ, तर कर्मचारी रूपी मन्त्रीहरूको गाडी करोडभन्दा तलको छैन। कारण कम्पनीमा व्यक्ति मालिक हुन्छ। देशको मालिक को? देशको मालिक जनता हुन्छन्। जब मालिक जनतालाई आफ्नो सम्पत्तिको मतलब छैन भने 5 वर्षका लागि चुनाव जितेर आएका जागिरे नेताहरूलाई माया हुन्छ र? घरको भित्तामा 1 इन्च प्लास्टर उप्कियो भने 3 रात सुत्दैनौँ, तर हिजो पिच गरेको सडकमा आज घरै जत्रो भङ पर्दा लङ जम्पमा भाग लिन प्र्याक्टिस गरे जस्तो नागेरै जान्छौँ। आफ्नो जनप्रतिनिधिलाई कथालोमा समातेर यो खाल्डो कसरी पर्यो भनेर खाल्डोमै हालेर प्रश्न गर्ने समय तपाईँ हामीसँग छैन भने 5 वर्षका लागि जागिर खान आएका जागिरेले तपाईँ हामी मालिक भएको कम्पनी यो देशको माया गर्दैन, दोहन गर्छ। केही छन् जसले राम्रो काम पनि गरेका छन्, तिनको तलब बढाउँ, सुविधा बढाउँ, सम्मानित गरौँ। यो देश रूपी कम्पनीका मालिक जनता, कम्पनीका कार्यकारी प्रधानमन्त्री रूपी कार्यकारी सिइओ अलि बोल्ड भइदिए पनि कर्मचारी तर्सन्थे, राम्रो काम गर्थे, रिजल्ट निस्किन्थ्यो। प्रधानमन्त्रीले काम नगर्ने मन्त्री रूपी कर्मचारीलाई निकाल्न पनि नसक्ने अवस्था छ। एउटा काम नगर्ने मन्त्रीलाई निकालौँ, रुँदै माधव नेपाल कहाँ जान्छ। अर्को मन्त्रीलाई हप्काउँ, रुँदै प्रचण्ड कहाँ जान्छ। अर्को मन्त्रीलाई कराउँ, रुँदै झलनाथ कहाँ जान्छ। तिनैको ब्यालेन्स मिलाउँदा आपत पर्छ प्रधानमन्त्रीलाई, सिइओलाई। कस्तो आपत? यी यस्ता कारणले देश रूपी कम्पनी भद्रगोल छ, टाट पल्टिने अवस्थामा छ। कसैले भ्रष्टाचार गरेको कम्प्लेन गरौँ, प्रधानमन्त्री रोस्ट्रमबाटै सफाई दिनुहुन्छ। कम्पनीको सिइओले त कम्पनी डुबिरहेका बेला सूचना दिने, गुनासो गर्नेलाई थ्याङ्क यू भन्नुपर्छ, छानबिन गर्छु पो भन्नुपर्छ। सिधै क्लिन चिट, फलानोले भ्रष्टाचार गरेकै छैन, फलानो जस्तो लायक अर्को छँदै छैन। उल्टो कम्प्लेन गर्ने मान्छेलाई हप्की र दप्की, उल्ली र बिल्ली। तर्कले तथ्यलाई मोड्ने कार्यकारी भएपछि विज्ञको बोली बन्द। आधा नेपाली हिमाली हावाबाट खाएर बसेका छन्। स्वच्छ हावाले नेपालीको प्रतिरोधी क्षमता बढी छ रे। हावाको भरमा यस्ता हावा कुरा कार्यकारीलाई सुहाउँछ। हावाको कुरा गर्दा संसदको रोस्ट्रममा उभिएर बोल्दा त्यति मात्र बोल्दा हुन्छ जति बोल्दा त्यो हावाले आफैलाई उडाउँदैन। 2016 को एक अध्ययनका अनुसार काठमाडौँको हावा वायु प्रदूषणको हिसाबले संसारको तेस्रो धेरै प्रदूषितमा पर्दो रहेछ। अनि हामी नेपालीमा जति रोग प्रतिरोधी क्षमता संसारमा कसैको छैन भन्ने कुरा पनि सत्य होइन। तपाईको चाकडी बजाउन संसदमा सबैले ड्याम ड्याम टेबल ठोके, तपाईले सेन्सलेस कुरा गर्दा पनि हाँसे। त्यो विशुद्ध तपाईको चाकडी हो। तपाईलाई चाकडी मनपर्छ भन्ने कुरा तपाईका कर्मचारीले बुझेका छन्। त्यसैले कुतर्कमा पनि थप्पडी बजाउँछन्, ताली पड्काउँछन् र जागिर जोगाउँछन्। कोरोना प्रतिरोधी क्षमता संसारमा कसैसँग पनि छैन, कुनै खोप बनिसकेको पनि छैन, बनिरहेकाले पनि काम गर्छन् गर्दैनन् स्योर छैन। अदुवा, बेसार, लसुन भनेका भान्साका मसला हुन्, किचन कन्डिमेन्ट्स कोरोनाको औषधि होइनन्। मैले भनेको भर्खरै भनेको भन्नुहुन्छ भने यो देशमा अब साइन्सको पढाइ बन्द गरौँ। कोभिड नियन्त्रणमा कतिजना मन्त्रीको समिति छ? उपचार नपाएर एम्बुलेन्स नआएर यो बीचमा कतिजना मान्छे मरे। आफ्नो नालायकीले गर्दा अनाहकमा जनता मर्दा कुन मन्त्रीले के गुमाउनुपर्छ? नथिङ। गुमाए उसैले जो मर्यो। कठै मान्छेहरू उपचार नपाएर ज्यान गुमाइरहेका छन्। आज मलाई भात नपस्कियो है बुढी भन्न सक्ने मन भएको मन्त्री सायद छैन यो देशमा। संक्रमित गन्छन्, सब गन्छन्। विवरण दिन 4 बजेतिर कर्मचारी खटाउँछन्। क्रिकेटको स्कोर सुनाए जस्तो प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू कसरी रुच्छ खाना हो नकुरा गरौँ। कहाँबाट सुरु गरेको कुरा कहाँ पुगेछ? जे होस्, केन्द्र, प्रदेश र स्थानीय सरकारका सारा अनावश्यक खर्च घटाउँ, सांसद सङ्ख्या घटाउँ, गाडी बाइकहरू लिलाम गरेर बेचौँ र भिआइपी भिभिआइपीले देशको अर्थतन्त्रमा योगदान दिन सुरु गरौँ। हामी जनता नाच्दै नाच्दै तोकेभन्दा बढी ट्याक्स तिर्न जान तयार छौँ। सुरु चाहिँ
VVIPहरूबाट गरौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई।